कसरी सोल्जर्सले ब्रिजमा लेफ्ट राइट गर्दा ब्रिज कोल्याप्स हुन्छ होला र हुन्छ नि सोल्जर्स वा आर्मी ट्रुप्सले मार्च पास्ट यानि लेफ्ट राइट गर्दा झुलुङ्गे पुल कोल्याप्स भएका स्ट्रङ विन्डले सस्पेन्सन ब्रिज कोल्याप्स भएका इन्सिडेन्ट्स पास्टमा धेरै भएका छन् हो र ल त्यसो भए मलाई यस्तो हुनुको रिजन बारे पनि भनिदिनुहोस् न त टिचर सुन जब ब्रिजको नेचुरल फ्रिक्वेन्सी र बाहिरबाट यानि एक्सटर्नल सोर्सबाट ब्रिजमा लागेको फ्रिक्वेन्सी इक्वल हुन्छ त्यति बेला ब्रिजको इन्टर्नल कन्फिगुरेसन यानि एटम्स मोलिक्युल्सको भाइब्रेसन बढ्छ र सिस्टम अनस्टेबल हुन्छ र केही टाइमको ओसिलेसन्स पछि ब्रिज कोल्याप्स हुन्छ ब्रिज कोल्याप्स हुने बारे बुझौँ भनेको आफ्नै ब्रेन कोल्याप्स होला जस्तो हुन्छ त कति धेरै कुरा बुझ्नुपर्ने किन र के कुरा बुझेनौ र मैले नेचुरल फ्रिक्वेन्सी भनेको बुझिनँ नि टिचर हो र ल सुन युनिभर्समा भएका हरेक अब्जेक्ट्सका आफ्ना आफ्ना फ्रिक्वेन्सी हुन्छन् घर गाडी कप रबर स्ट्रिङ पेन्डुलम आदि हरेक चिजको ओसिलेट गर्ने आआफ्नो क्यापेसिटी हुन्छ कोहीको ओसिलेसन्स देखिन्छ भने कोहीको देखिँदैन अनि नेचुरल फ्रिक्वेन्सी चाहिँ के हो त टिचर कुनै बडी ड्याम्पिङ फोर्सको एब्सेन्समा फ्रिली ओसिलेट हुन्छ भने त्यति बेलाको फ्रिक्वेन्सीलाई बडीको नेचुरल फ्रिक्वेन्सी भनिन्छ आज त म अरू बेलाको भन्दा केही ज्यादा नै कन्फ्युज हुँदैछु क्या हो यो ड्याम्पिङ फोर्स भनेको के हो एकपल्ट भनिदिनुहोस् न टिचर ड्याम्पिङ फोर्स भनेको सिस्टम ओसिलेट हुँदा सिस्टमको ओसिलेसन्सको एम्प्लिट्युड घटाउने फोर्स हो यदि ओसिलेसन्स एयरको प्रेजेन्समा भयो भने एयरले सिस्टमको ओसिलेसन्स डिक्रिज गर्ने काम गर्छ याद आयो टिचर रुखका पात हावाले हल्लाएपछि एकछिनमा रोकिन्छन् स्ट्रिङको भाइब्रेसन्स पेन्डुलमको ओसिलेसन्स पनि एयरको प्रेजेन्समा भयो भने ड्याम्प्ड हुन्छ ड्याम्पिङ फोर्स बुझेपछि अब नेचुरल फ्रिक्वेन्सी पनि सजिलै बुझ्छौ हो टिचर एउटा सिम्पल एक्जाम्पलबाट नेचुरल फ्रिक्वेन्सी के हो भन्न बारे बुझाइदिनुहोस् न त भइहाल्छ नि ल सुन अब तिमीलाई बुझ्न सजिलो हुने एक्जाम्पल पेन्डुलम नै हो जब लेन्थ एल भएको पेन्डुलमलाई भ्याक्युममा ओसिलेट गराइन्छ त्यो पर्टिकुलर फ्रिक्वेन्सीमा ओसिलेट गर्छ र त्यो फ्रिक्वेन्सी क्यालकुलेट गर्न पनि सकिन्छ हो त टिचर टाइम पिरियड इक्वल्स 2π टाइम्स स्क्वेयर रुट अफ एल बाई जी हो यही फर्मुलाबाट टाइम पिरियड र फ्रिक्वेन्सी फाइन्ड गर्न सकिन्छ हो सही भन्यो अब पेन्डुलमलाई कम फोर्स दिएर छोड्दा अथवा धेरै फोर्स दिएर छोड्दा यसको फ्रिक्वेन्सीमा केही फरक पर्दैन थाहा होला नि फ्रिक्वेन्सी एम्प्लिट्युडमा डिपेन्ड गर्दैन भनेर कम फोर्स लगाउँदा पेन्डुलम बिस्तारै ओसिलेट गर्छ र धेरै फोर्स लगाउँदा पेन्डुलम फास्ट ओसिलेट गर्छ तर दुवै केसमा फ्रिक्वेन्सी सेम आउँछ टिचर हो अहिले सही कुरा भन्यो अनि सुन फ्रिक्वेन्सी सबै मटेरियल्स वा अब्जेक्ट्सका हुन्छन् मटेरियल्समा ड्याम्पिङ फोर्सको एब्सेन्समा हुने फ्रिक्वेन्सीलाई नेचुरल फ्रिक्वेन्सी भनिन्छ ए बडीमा ड्याम्पिङ फोर्सको एब्सेन्समा हुने फ्रिक्वेन्सी नेचुरल फ्रिक्वेन्सी रहेछ हो त अनि तिमीले सुनेको होला नि अर्थक्वेक आउँदा कुनै बिल्डिङमा धेरै नै क्षति हुन्छ त्यसको रिजन अर्थक्वेकको फ्रिक्वेन्सी र त्यो बिल्डिङको नेचुरल फ्रिक्वेन्सी म्याच भएर हो ए भनेपछि सोल्जर्सले ब्रिजमाथि मार्च पास्ट गर्दा पनि ब्रिजको नेचुरल फ्रिक्वेन्सी र सोल्जर्सले जेनेरेट गरेको फ्रिक्वेन्सी म्याच भएर ब्रिज भत्किने हो एक्ज्याक्टली तिमीले नेचुरल फ्रिक्वेन्सी बारे बुझे जस्तो छ नेचुरल फ्रिक्वेन्सी त मेरो ब्रेनको खाली पानामा नमेटिने गरेर छापिसकेको छ नि